टाइम समय मान्छेहरू भन्ने गर्छन् टाइम इज मनी बट द्याट इज नट राइट किनकि समय पैसाभन्दा कयौँ गुणा किम्ती छ हामीले एकपटक गुमाएको धन सम्पत्ति फेरि पाउन सक्छौँ तर एकपटक गुमाएको समय जति नै अमूल्य वस्तुले पनि त्यो गुमेको समयलाई फिर्ता ल्याउन सकिँदैन त्यसैले यो अमूल्य समयलाई फेसबुकमा मेरो फोटोमा कति लाइक आयो कति कमेन्ट आयो भनेर हेर्नुको सत्ता आफ्नो ड्रिम आफ्नो प्यासन फलो गर्न खर्च गर भोलिदेखि गर्छु यति गतेदेखि गर्छु यो दिनदेखि गर्छु भनेर समय खेर नफाल यदि तिमीले आज गरेनौ भने भोलि गर्छौ भन्ने के ग्यारेन्टी छ भोलि भनेको जहिले पनि भोलि नै हुन्छ त्यसैले भोलिदेखि होइन म आजैदेखि गर्छु भनेर आजैदेखि सुरु गर फेरि तिमीलाई लाग्ला मेरो त समय नै खराब चलिरहेको छ जब मेरो समय राम्रो आउँछ अनि सुरु गर्छु एउटा कुरा याद राख समय कहिल्यै पनि खराब हुँदैन समयलाई खराब बनाउने कि सही बनाउने तिम्रो हातमा छ जब तिमी सक्सेस हुन्छौ नि तब तिमीलाई अहिले खराब लाग्ने समय पनि सही लाग्छ यो एकपटक पाएको लाइफ इन्जोय गरेर बिताउने हो भनेर यो अमूल्य समयलाई खेर नफाल नत्र लाइफ नै खराब लाग्न थाल्छ दुईजना साथीहरू हुन्छन् दुवैजना मिडिल क्लास फ्यामिली ब्याकग्राउन्डका हुन्छन् एउटाको नाम मुकेश र अर्कोको नाम विनोद हुन्छ दुवैजना ग्रेजुएट भएपछि दुवैजनाले सँगै जागिर सुरु गर्छन् मुकेशले अफिसको टाइम सकिएपछि पनि दुई तिनजना व्यक्तिहरूसँग कन्ट्याक्ट गर्छ अनि मात्र घर जान्छ विनोद चाहिँ अफिसको टाइमभन्दा एक मिनट पनि बढी काम गर्दैन मुकेशले घरमा गएर बुकहरू पढ्ने साथीहरूसँग बाहिर जान पनि बिस्तारै छोड्छ अफिसको काम एकदमै रेस्पोन्सिबल भएर गर्छ विनोद चाहिँ घर गएर टिभी हेर्ने साथीहरूसँग बाहिर जाने अफिसको कामलाई त्यति ध्यान नदिने गर्छ स्यालेरी आएपछि मुकेशले केही पर्सेन्ट सेभिङ गर्छ स्वास्थ्यको ख्याल राख्छ बिहान चाँडै उठेर एक्सर्साइज गर्छ मेरो अहिले समय खराब भए पनि फ्युचर राम्रो बनाउँछु भन्ने सोचले हिँडेको हुन्छ विनोद भने स्यालेरी आएपछि साथीहरूसँग क्लब जाने पब जाने जाड रक्सी पिउने यसरी पैसा सकाउँछ उसलाई आफ्नो स्वास्थ्य आफ्नो फ्युचरको बारेमा केही मतलब छैन उसले यो मेरो खराब समयलाई इन्जोय गरेर राम्रो बनाउँछु एकपटक पाएको लाइफमा इन्जोय गर्नुपर्छ भन्दै हिँड्छ मुकेशको कामप्रतिको लगाव मेहनत देखेर उसको प्रमोसन हुन्छ तर विनोद कामप्रति रेस्पोन्सिबल नभएको कारण गाली खान्छ जागिरबाट निकालिन्छ दुवैजनाको बिहे हुन्छ बच्चा हुन्छ मुकेशले जम्मा गरेको पैसाले सानो बिजनेस स्टार्ट गर्छ त्यो बिजनेस बिस्तारै ग्रो हुँदै जान्छ किनकि उसले जब गर्ने समयमा कसरी काम गर्दा बिजनेस ग्रो हुन्छ भन्ने कुराहरू राम्रोसँग सिकेको हुन्छ तर विनोदसँग न सेभिङ छ न जागिर छ न त हेल्थ नै राम्रो छ उसले आफ्नो बच्चाहरूलाई राम्रो एजुकेसन पनि दिन सकेको छैन केही गरौँ भने पनि उसले केही कुरा सिकेको छैन यताउता ढक्का खाँदै समयलाई दोष दिँदै हिँडिरहेको छ बिस्तारै मुकेशको लाइफ स्टाइल नै परिवर्तन हुन्छ परिवारमा सबैजना खुसी छन् उसले पाएको जस्तो दुःख उसको बच्चाहरूले पाउँदैन तर विनोदको लाइफ स्टाइल झनै खस्केको छ रोगले गर्दा शरीर पनि कमजोर भएको छ घरमा सधैँ झगडा मात्र हुन्छ उनीहरूमा एक आपसमा रेस्पेक्ट भन्ने चिज नै छैन माई फ्रेन्ड्स यो समय तपाईँको आफै डिसाइड गर्नुहोस् तपाईँ मुकेश बनेर खराब समयबाट निस्केर राम्रो लाइफ स्टाइलमा आफ्नो लाइफ बिताउन चाहनुहुन्छ या विनोद बनेर उही फ्रस्ट्रेसनवाला लाइफ बिताउन चाहनुहुन्छ मलाई आशा छ पक्कै पनि तपाईँ मुकेश बन्न चाहनुहुन्छ त्यसैले खराब समय चलेको छ भोलिदेखि गर्छु भनेर समय खेर नफाल तिमी के बन्न चाहन्छौ तिम्रो ड्रिम के हो आफ्नो ड्रिम पुरा गर्नको लागि अरू कोही आएर पुरा गरिदिने होइन तिम्रो लागि तिमी आफै गर्नुपर्छ त्यसैले आजैदेखि सुरु गर बाटो आफै खुल्छ थ्याङ्क्स फर वाचिङ यदि तपाईँले यस्तै खालका भिडियोहरू हेरेर नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नछुटाउनुहोला।